नमस्कार, कार्यक्रम मोबी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा तपाईँलाई स्वागत छ दर्शकवृन्द। कार्यक्रमको साथ म पारस पौडेल यहाँहरूमाझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मोबी एक्सप्रेसभित्र हामीले नेपाली चलचित्र सम्बन्धी विविध प्रसङ्गहरूलाई स्थान दिँदै आइरहेका छौँ। यो क्रम आज पनि जारी रहनेछ, केवल तपाईँ र हामी बिच। खास गरी तराई क्षेत्रमा हुने दाइजो प्रथालाई मूल विषय बनाई निर्माण गरिएको चलचित्र भोरको काठमाडौँमा विशेष सो गरिएको छ। गएको साता राजधानीमा रहेको जय नेपाल हलमा यो चलचित्रको स्पेसल सो हेर्न विभिन्न राजनीतिक दलका नेता, कलाकार, समाजसेवी तथा पत्रकार सहभागी भएका थिए। समाजमा भएको यथार्थ चित्रलाई पर्दामा उतारिएको फिल्म हेरिसकेपछि विभिन्न तह र तबकाका व्यक्तित्वले मुक्त कण्ठले प्रशंसा गरे। मुखता र दहेजको कारणले जुन यातना यहाँसम्म के भन्छ यो मर्डरसम्म हत्यासम्मका कामहरू कृत्यहरू अहिले पनि इलाकालाई देखिन्छ। तपाईँको यो प्रयास चाहिँ समाजको लागि धेरै ठुलो भूमिका हो। त्यो समाजको लागि जुन समाजमा यस्ता प्रदेशको लागि तपाईँहरूले गरेको प्रयास सराहनीय प्रयास हो र यसलाई धन्यवाद दिए पनि हुँदैन। राम्रो छ, यसले सामाजिक विकृतिलाई उदाङ्गो बनाएको छ, सामाजिक क्षेत्रमा जागरण ल्याउनको लागि धेरै उपयोगी छ। राज्य सत्ताको सबै फिल्ड सबै ठाउँमा किन महिलाहरू सबै चिज महिलाले अहिले के देखाउँछ भने समग्रमा भोर चलचित्रलाई यादव कुमार भट्टवाईले निर्देशन गरेका हुन्। प्रचलित विषयभन्दा फरक कथावस्तुमा फिल्म निर्देशन गर्न रुचाउने भट्टवाईको यो दोस्रो निर्देशकीय सिर्जना हो। यस अघि उनले झोला चलचित्रबाट सफलता प्राप्त गरिसकेका छन्। बढीभन्दा बढी दर्शकलाई हामीले देखाउनु पर्ने भएको हुनाले हामी अहिले यही चलचित्रलाई सकेसम्म बढीभन्दा बढी दर्शकहरूसँग ल्याएर चाहिँ यसलाई यसको प्रभावकारिता र यसले जे उद्देश्य लिएको छ त्यो उद्देश्यलाई पुरा गर्न हामी लागि पार्छौँ। यो फिल्मलाई राज तिमल सिन्हा, रामगोपाल थापा र दिपेन्द्र प्रसाद सुवेदीले संयुक्त रूपमा निर्माण गरेका हुन्। निर्माता मध्येका एक राजले चलचित्रले तराई क्षेत्रको विषय उठाए पनि यसलाई पहाडी हिमाली सबै समुदायले रुचाउने तर्क गरे। हाम्रो प्रयास भनेको चलचित्रको माध्यमले समाजमा परिवर्तन गर्ने हाम्रो प्रयास पनि हो। दाइजो तराईमा मात्रै छैन, पहाडमा हिमालमा सबैतिर दाइजो छ। दाइजोको विभिन्न रूपहरू छ अनि तपाईँको विशेष लडाइँ अलिक बढी छ, त्यसै लेनदेन पनि हुन्छ त्यहाँ। र हाम्रो चलचित्रको कारणले केही न केही प्रभाव होला र केही न केही समाज परिवर्तन होला जस्तो मलाई लाग्छ। चलचित्रमा राम नारायण ठाकुर र डली सरकार ले प्रमुख भूमिका निभाएका छन्। लामो समयदेखि जनकपुर क्षेत्रमा कलाकारिता मार्फत समाज रूपान्तरण अभियानमा लागेका राम नारायणले यो चलचित्रमा काम गर्दा छुट्टै अनुभव हासिल गरेको बताए। जति मेहनत गरेका छु एक सालसम्मको, मलाई लाग्छ उपलब्धि पाउँछौँ। हाम्रो टिम, पुरै टिम जति मेहनत गरेका छ त्यो उपलब्धि भेट्छ जस्तो लाग्छ। आफ्नै क्षेत्रमा हुने समस्याको एक प्रतिनिधि पात्र भएर पर्दामा अभिनय गरेकी डली सरकारले दाइजो प्रथा, बलात्कार जस्ता कुरीति अन्त्य हुनुपर्नेमा जोड दिइन्। एकदमै खुसी लागिरहेछ र अब दर्शकहरूको एकदमै पोजिटिभ प्रतिक्रिया पाएर चाहिँ एकदमै मन खुसी भइरहेछ, एक्साइटेड छु, खुसी छु। यस अघि पनि देशका विभिन्न ठाउँमा यो फिल्मको स्पेसल सो गरिएको थियो। चलचित्र यही वैशाख 21 गते अल नेपाल प्रदर्शनमा आउँदैछ। मिडिया फर कल्चर प्राली प्रस्तुत भोरमा साहित्यकार कृष्ण धारावासीको कथा समावेश छ। फिल्ममा रामनारायण ठाकुर, अनिता रानी मण्डल, प्रमेश झा, मदन ठाकुर, विष्णुकान्त झा, डली सरकार लगायतको अभिनय रहेको छ। मोबी एक्सप्रेसको यो पहिलो सौगात पछाडि अबलाई भने कार्यक्रममा अर्को एउटा चलचित्रको विषयमा चर्चा गर्न दर्शकवृन्द। यो चलचित्र रिलिजको लागि तम तयार रहेको छ। चलचित्रको विषयमा हामीले एउटा सामग्री तयार पारेका छौँ, त्यो कुन हो त आउनुहोस् हेरौँ। सायद बाल्यकालमा धेरैजसोले डन्डी बियो खेलेको हुनुपर्छ। नयाँ पिँढीलाई भने यो खेलको बारेमा थाहा नहुन पनि सक्छ। मौलिक खेल डन्डी बियो लोपन्मुख अवस्थामा रहिरहेको बखत यसै विषयलाई समावेश गर्दै एक फिल्म निर्माण गरिएको छ, जुन फिल्मको नाम हो डमरुको डन्डी बियो। आजसम्म हजुरले जे भन्नुभयो त्यो सबै माने, अब मेरो मनले जे भन्छ त्यो गर्छु। आ
आउँदो वैशाख 21 गते रिलिज प्रारम्भ गर्ने यस चलचित्रलाई छेतेन गुरुङले निर्देशन गरेका हुन्। चलचित्रमा अनु बराल, खगेन्द्र लामिछाने, मेनुका प्रधान, बुद्धि तामाङ लगायतको मुख्य भूमिका छ। नाटकबाट खरिएका कलाकारको जम्बो टोली यो चलचित्रमा रहेका छन्। भिन्न विषयको फिल्ममा मात्र काम गर्न रुचाउने अनुपले डमरुको डन्डी बियो सबै वर्ग र उमेर समूहका दर्शकका लागि एक मनोरञ्जनात्मक खजाना रहेको दावी गरे। कुनै खास विषय वर्गमा चाहिँ फोकस हुनुभन्दा पनि होइन, सबैलाई हुने खालको फिल्म हो होइन, जहाँसम्म लाग्छ यसभित्र चाहिँ अब प्रेमका कुराहरू पनि छन्। ईर्ष्या, डाह, मान्छेको जुन संवेदना हुन्छ त्यसलाई एड्रेस गर्न खाले जे जे चाहिन्छ त्यो चिज सबै यसभित्र छ। सधैँ मनोरञ्जन मात्रै होइन, मनोरञ्जनको साथसाथमा हामीले के चिजहरू पनि दिनुपर्छ जसले सोसाइटीलाई एउटा रूपान्तरणको बाटो दियोस् होइन, चेन्जेसहरू ल्याओस्, केही कुराहरू बुझ्न र प्रश्न जान्नको लागि मान्छेहरूलाई चाहिँ उब्जाउनको लागि चाहिँ सजिलो होस् भन्ने सोच्छौँ होइन। त्यो हिसाबले पनि जोड्या म चाहिँ यसमा खास अब कुनै वर्ग या लक्ष्य सबैलाई हुने खाले छ जस्तो मलाई लाग्छ। त्यसो त यो खेलको आफ्नै छुट्टै नियम समेत रहेको छ, कतिपयलाई नियमबारे थाहा नहुन पनि सक्छ। फिल्मभित्र एक कोचको भूमिका निभाएका अनुपले बाल्यकालमा आफूले डन्डीबियो खेल्दा बखतको नियमलाई स्मरण गरेका थिए। ड्रामामा चाहिँ जुन मजा छ डन्डीबियो खेल्दाखेरिको जुन नियमहरू छन्, खेल्दा हामी सबैले पनि खेल्यौँ सानो छँदाखेरि, त्यो नियम नै अहिलेको नयाँ पुस्तालाई चाहिँ बडो इन्ट्रेस्टिङको कुरा हुनसक्छ क्या। यसरी पनि खेल्दो रहेछ नेसनल गेम भनेको, जुन समय कुनै वखतमा थियो त्यसको चाहिँ प्रोसेस यस्तो पनि रहेछ होइन, कति रोचक छ। अब हामी क्रिकेटलाई अब हेर्छौँ होइन, अरू नेसनल गेमहरू अरू देशको छ होइन, तर यसमा पनि धेरै त्यस्ता इलिमेन्ट्सहरू छन् जो खेल हेर्दै गर्दाखेरि चाहिँ एउटा स्पोर्ट्स ड्रामा हुने जुन ड्रामा हुन्छ नि त्यो सम्पूर्ण यसमा प्राप्त गरिन्छ। डन्डीबियोको बाघसँग सेकी गर्दै म पनि डम्मरु हुँ, बाघ हुँ भन्ने लाग्छ भने एकपटक डम्मरुलाई डन्डीबियोमा हराएर देखाउँ। अब लागौँ खगेन्द्रतर्फ। खगेन्द्र यो फिल्मका कलाकार मात्र होइनन्, लेखक समेत हुन्। थाहा भएकै कुरा हो उनी बाहिरी ब्यानरमा त्यति साह्रो काम गर्दैनन्। मिडियामा समेत कम आउन रुचाउने खगेन्द्र नयाँ विषयमाथि फिल्म लेख्न उद्धत देखिन्छन्। त्यसकै उपज हो रे डम्मरुको डन्डीबियो। रिसर्च गरेरै यो फिल्मलाई स्क्रिप्टमा उतारेको लेखक तथा कलाकार खगेन्द्रको भनाइ छ। 8-9 महिना जति लाग्यो चाहिँ स्क्रिप्ट डेभलप गर्नलाई होइन, अनि रिसर्चको क्रममा चाहिँ के भने पहिला त एउटा स्टोरी लाइन बुनियो, लाइन बुनेपछि यो डन्डीबियो त्यो स्टोरीमा ब्लेन्ड भएको हुनाले यसको फ्याक्चुअल कुराहरू चाहिँ चाहियो नि त। डन्डीबियो कसरी खेलिन्छ, यसका नियमहरू के हुन्, कतिजना खेलाडी हुन्छ, कसरी बस्छन्, त्यसको ग्राउन्ड प्लान के हुन्छ, यावत कुराहरू थियो जुन हामी सानो हुँदा खेल्दा केही पनि थिएन। र अनि हामीले त त्यही खोज्ने क्रममा डन्डीबियो सङ भन्ने छ नेपालमा, अनि त्यो पकाइँदा एकदम रिसर्च गरेर टेक्निकल्ली राइट तरिकाले डन्डीबियोलाई यो सिनेमामा चाहिँ आबद्ध गरिएको छ। लेखन र अभिनय दुवै विधामा सशक्त ठहरिएका खगेन्द्र यो चलचित्रबाट पनि निकै आशावादी छन्। सिनेमा खेल्न आएको अथवा लेख्न आएको, नाटक गर्न आएको म बिल्कुल मेरो पर्सनल इन्ट्रेस्टले हो, मलाई चाहिँ कोही प्रति दुखेसो छैन, गरोस् अथवा नगरोस् होइन। मैले जुन दिनसम्म सक्छु त्यो दिनसम्म म इमान्दार भएर काम गर्छु, नसक्दा आदिन छोडिदिन्छु, आफ्नो काममा लाग्छ, सिम्पल कुरा चाहिँ गरेर। त्यस कारण चाहिँ कुनै हामीले एक्सपेक्टेसन राखेर होइन, भोलि यो सिनेमा हेरेर चाहिँ एउटा नेतृत्व लिइराखेका नेताहरूले पनि हेरेर ओहो यो डन्डीबियो हाम्रो मौलिक खेल थियो, मौलिक खेल नै राष्ट्रिय खेल हुनुपर्छ भनेर फेरि उहाँले रिथिङ्क गरेर यसलाई ल्याउनु भयो भने त त्यो सुनमा सुगन्ध भयो। मैले ठुलो लडाइँ लड्दैछु, 7 दिन छ, 7 दिन लडेको छ र तेरो कुरा मुटुमा लाग्यो, पक्लक्कै ढलेछु। जे होस्, भिन्न भिन्न चरित्र वहन गर्दै फरक कथा उठाउँदै क्रिएटिभ फिल्म मेकरको रूपमा खगेन्द्रले आफूलाई चिनाइसकेका छन्। समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा विनोद गुरुङ र नोर्बु छिरिङ घलेले संयुक्त रूपमा डमरुको डन्डीबियो निर्माण गरेका हुन्। अत यहाँहरू कार्यक्रम मुभी एक्सप्रेसको साथमा हुनुहुन्छ। मुभी एक्सप्रेसभित्र हामीले नेपाली चलचित्र सम्बन्धी विभिन्न प्रसङ्गहरूलाई स्थान दिँदै आइरहेका छौँ। यति बेला कार्यक्रममा हामी एउटा छोटो विश्राम लिन्छौँ, त्यसपछि पुनः आउने नै छौँ। आउनुहोस् यहाँलाई फेरि पनि स्वागत छ। कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजनमा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रममा अबलाई भने हामी चर्चा गर्छौँ गत साता विशेष गरिकन राजधानी केन्द्रित रहेर कि कस्ता चलचित्र सम्बन्धी कार्यक्रम तथा गतिविधिहरू सम्पन्न भए त आउनुहोस् चेक गरौँ। चलचित्र यात्रा अ म्युजिकल भ्लग निर्माण हुने भएको छ। गएको साता राजधानीमा आयोजित एक कार्यक्रमका 20 फिल्मको औपचारिक निर्माण घोषणा गरिएको हो।
यो चलचित्रलाई पुराना एवं पाका निर्माता तथा कलाकार केशव भट्टराईले निर्माण गर्ने भएका हुन्। 10 महिना जतिको तयारीपछि हामी यो यात्रा चलचित्रलाई छायाङ्कनको तयारीमा जाँदैछौँ। अब यो 25 गते धेरै जानकारी तन्द्रजीले दिइसकेका छ। अलि धेरै मेहनत र धेरै हतारमा यो चलचित्रलाई हामीले रिलिज गर्ने जमर्को गरेका छौँ। लगभग सुटिङ सुरु भएको 4 महिनाभित्रमा चलचित्र हामी सार्वजनिक प्रदर्शन गर्नेछौँ। त्यसको लागि तपाईँहरू सम्पूर्णको हामीले साथ र सहयोगको अपेक्षा गरेका छौँ। चलचित्र राम्रो बनाउने हर प्रयास गर्नेछु एउटा निर्माताको रूपमा, मैले मलाई विश्वास छ। सम्राट साक्यले यो चलचित्रको निर्देशन गर्नेछन्। डेब्यू निर्देशकको निर्देशनमा बन्न लागेको यात्रामा सलिनमान बानिया, मल्लिका महत, सलोन बस्नेत, जानवी बस्नेत, जयनन्द लामा, धीरेन साक्य, राजाराम पौडेल लगायतको अभिनय रहनेछ। सलिनले यस अघि ए मेरो हजुर 2 नायकको रूपमा डेब्यू गरेका थिए। पहिलो फिल्मबाटै चर्चा कमाएका सलिन दोस्रो चलचित्र अझ मसलेदार बन्नेमा विश्वस्त छन्। वैशाख 3 सातादेखि सुटिङ फ्लोर जाने यस फिल्ममा यात्राको क्रममा हुने विविध रोचक घटनालाई प्रस्तुत गरिने बताइएको छ। केही विदेशी कलाकारको समेत अभिनय रहने भनिएको यस चलचित्रलाई सञ्जय लामाले खिच्नेछन्। केशवसँगै फिल्ममा मुक्ति तिमल सिन्हा, मधु छेत्री र धर्मराज अधिकारीको समेत लगानी रहनेछ। आउँदो असोज महिनामा फिल्म रिलिज गराउने लक्ष्य निर्माण युनिटको छ। नायिका तथा निर्मात्री उमा बेबीले छोरीलाई पनि यसै क्षेत्रमा ल्याएकी छिन्। आमा र छोरी दुवैलाई नायिकाको रूपमा हामीले चलचित्र कहीं कतैमा देख्न सक्छौँ। अघिल्लो साता राजधानीमा पत्रकार सम्मेलन गरी फिल्मको 2 गीत सार्वजनिक गरियो। नेपाल प्रदर्शन श्रावण 28 तय गरिएको कहीँ कतै त्यसपूर्व अमेरिकामा प्रदर्शन गरिने बताइएको छ। उमा फिल्म प्राली प्रस्तुत यो चलचित्रबाट नायिकाको रूपमा शिवानी गिरी र नायकको रूपमा सोनम बर्फुङपाले डेब्यू गरेका छन्। शिवानी उमाको छोरी हुन्। चलचित्रलाई सबिर श्रेष्ठले लेखन तथा निर्देशन गरेका हुन्। फिल्म रिलिजको तयारीमा लागिरहँदा निर्देशक सबिरबाट साथ नमिलेको नायिका तथा निर्मात्री उमाले बताएकी छिन्। अचेल फिल्मसँग सम्बन्धित अवार्ड निकै सस्तो र आलोचित बन्न पुगिरहेका छन्। नयाँलाई प्रोत्साहन, अग्रजलाई सम्मान भन्दै बाँडिने अवार्ड किनबेचसम्म हुने गरेको चलचित्र कर्मीहरू नै बताइरहेका हुन्छन्। यसै साता टिभी फिल्मीले आयोजना गरेको NFDC अवार्ड कार्यक्रमको सर्वत्र आलोचना हुन पुग्यो। 5-स्टार होटेलमा सम्पन्न अवार्डको फितलो म्यानेजमेन्टलाई सबैले पहिलो कमजोरीको रूपमा औँल्याए। वैशाख महिनाको मौसमलाई ख्याल नगरी चौरमा टेन्ट राखेर अवार्ड गरिनु अवार्ड बाँड्ने र पाउने दुवैका लागि न मिल्नु न ओकल्नु भने जस्तै भइदियो। कारण बनिदियो बर्सात। आमन्त्रित चलचित्र कर्मीलाई बस्नको लागि समेत पर्याप्त कुर्सीको व्यवस्था गरिएको थिएन। अवार्ड सुरु हुनसाथ पानी परेपछि भागा भएको स्थिति सिर्जना भयो। नोमिनिजमा परेका कतिले निम्तो काट्ने नपाएको गुनासो गरेका थिए। यसमाथि 6 अवार्डमा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तिको उपस्थिति एकदमै कम देखिन्थ्यो। जसले अवार्ड पाउने निश्चित थियो उही मात्र अवार्ड कार्यक्रममा सहभागी भएको सजिलै लख काट्न सकिन्थ्यो। जसो तसो अवार्ड थमाउने काम त NFDC गर्यो, तर प्राय जसो चलचित्र कर्मीले नै यसको सामाजिक सञ्जालमा खुलेर विरोध गरे। अवार्ड किनबेच भएको प्रसङ्गदेखि उत्कृष्ट 5 नामावली देखिने घोटाला भएको फेसबुकका भित्ताहरूमा छरपष्ट भए। उत्कृष्ट फिल्मको अवार्ड 17 गतेले हात पार्दा उत्कृष्ट फिल्मको निर्देशक भने मिलन चाम्सलाई घोषित गरियो। लिलीबिली फिल्मबाट उनले उत्कृष्ट निर्देशकको अवार्ड पाएका हुन्। जबकि उत्कृष्ट फिल्म जुन हो त्यही फिल्मको निर्देशक उत्कृष्ट हुने परम्परालाई NFDC अवार्डले ब्रेक गरिदिएको छ। पैसा कमाउने उद्देश्य उपर आयोजना गरिने यस्ता थुप्रै अवार्डले चलचित्र क्षेत्रको गरिमा र साखला अझ गिराउने काम गरेको छ। कार्यक्रम मुभी एक्सप्रेसमा अबलाई भने हामी एउटा अर्को सामग्री हर मास प्रस्तुत गर्न चाहन्छौँ। त्यो कुन चलचित्रको विषयमा तयार पारिएको छ त आउनुहोस् हेरिहालौँ। आगामी वैशाख 28 बेरोजगार युवाहरूको मर्म बोल्ने चलचित्र लम्फू देशभरका सिनेमाघरमा लाग्दैछ। आजभन्दा 2 अगाडि तरकारी बोकेको एक फोटो सोसियल मिडियामा एकाएक भाइरल भएर तरकारी वालीले चिनिएकी कुसुम श्रेष्ठको समेत यो चलचित्रमा अभिनय रहेको छ। हाल चलचित्रको प्रचार प्रसार समेत उनकै नाम जोडेर गरिएको छ। जे होस् फिल्ममा कबीर खड्का, मरिष्का पोखरेल, सलोन बस्नेत लगायतको शीर्ष रोल रहेको छ। यसै चलचित्रबाट नायकको रूपमा कबीरले डेब्यू गरेका हुन्। उस्कार कलेजमा फिल्म विषय नै अध्ययन गरेर आएका कबीर एक लम्फूको चरित्रमा देखिएका छन्। यो त एउटा युथ मेरी यसो उमेरको केटा हो जो पढाइसकेर अब जब
खोजिरहेछ तर जब पाउँदैन होइन, अनि लथालिङ्ग भएर हिँडिरहेछ, लम्फु भएर उद्देश्यै नभएपछि अब जहाँ बाटोले जहाँ लग्छ त्यहीँ जान्छ। गो विथ द फ्लोवाला केटा हो होइन, त्यही गो विथ द फ्लोको टाइममा उसको जीवनमा नसोचेको घटनाहरू घट्छ क्या, जुन उसले कल्पना पनि गर्न सकेको हुँदैन। त्यही दौरान उसको धेरै अरू हाम्रो फिल्ममा अरू क्यारेक्टरहरू हुनुहुन्छ नि, उहाँहरूसँग भेट हुन्छ, त्यसपछि अनि फिल्मको स्टोरी अगाडि बढ्छ। हुन त पहिलो फिल्मले कतिपयका लागि कोसे ढुङ्गा साबित भइदिन्छ, उनका लागि हालको समय अग्नि परीक्षाको समय हो भन्दा फरक पर्दैन। फर्स्ट फिल्म हो होइन, मलाई चिनाउने मलाई जे गर्ने यही लम्फुले गर्छ होइन। मलाई चाहिँ लाग्छ एउटा राम्रो कलाकारको रूपमा स्थापित गर्छ जस्तो लाग्छ, अनि प्रायः मान्छेहरूले अब लम्फुको नामले चिन्छन् कि भन्ने आस्तै गरेको छु। बिलिभ त तैँले दिपाला परालको कुनैमा लगेर के गरिस् भन्नेमा पनि त छैन नि, तर पपुलर मल्टिमिडियाका लागि शक्ति बल्लभ घोरासैनी निर्मित लम्फु गोपाल चन्द्र लामिछाने निर्देशित चलचित्र हो। हरेक मान्छेको जीवनमा सुख दुःख हाँसो खुसी जसरी चाहिँ तपाईँको चाहिँ रिभिल भइरहेको हुन्छ, जसरी चलिरहेको हुन्छ, लम्फुमा पनि त्यसरी नै चलिरहेको छ, र त्यो सबै एज अ होल चाहिँ प्याकेज छ त्यसमा, सबैको प्याकेज छ, यो घटी यो बढी यो कम भन्ने चाहिँ छैन। प्याकेज एउटा सिनेमामा मेन स्ट्रिम सिनेमामा हुनुपर्ने जुन चाहिँ मसलाहरू हुन् जुन चिज तत्त्वहरू हुन् ती चिजहरू सबै छन्। लम्फु चलचित्र एउटा सामान्य कथा सामान्य विषयवस्तु सामान्य लोकेसन छ होइन, धेरै ठुलो हामीले भन्दैनौँ यसलाई होइन, र यसले चाहिँ दर्शकको मन छुन्छ जस्तो मलाई लाग्छ। किन मन छुन्छ जस्तो लाग्छ भने जस्तै लम्फुमा जुनहरू घटनाहरू घट्छ नि त्यो घटनाले कुनै बेला मलाई पनि त्यस्तै घटना घटेको थियो अथवा मलाई नघटे पनि त्यो मेरो साथीलाई यार मेरो साथी नै यस्तै परेको थियो। इच्छा आकाङ्क्षा त सबैको हुन्छ, मान्छे भएपछि इच्छा सुरुदेखि नै हुन्छ होइन, त्यो इच्छाअनुसार चल्नुपर्छ, तर त्यो इच्छालाई चलाउने समयले मान्छेले कहाँ पुऱ्याउँछ त, समयले के गराउँछ मान्छेलाई चल्ने त मान्छे यो समयसँगै हो, त्यही भएर समयसँग चल्नुपर्छ सिक्नुपर्छ होइन भन्ने कुरा छ त्यसमा। त्यसले गर्दाखेरि त्यो त्यहाँ भएका जुन घटनाहरूले चाहिँ दर्शकको मन छुन्छ भन्ने म चाहिँ पूर्ण विश्वास लाग्छ मलाई। भूपतिको कथा समावेश चलचित्रलाई दीपक वज्राचार्यले छायाङ्कन गरेका हुन्। परे मरि दिन्छु मयो बाचा भयो, मरि दिन्छु मयो बाचा भयो। हवस् त आजको लागि कार्यक्रम मुभी एक्सप्रेसको निर्धारित समय यति नै, अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो यसको लागि हामी यहाँहरूप्रति हार्दिक कृतज्ञ छौँ। हाम्रा आगामी श्रृङ्खलाहरू पनि नियमित रूपमा हेर्न नभुल्नु होला भन्दै प्रस्तुति मुभी एक्सप्रेसको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार, तर यहाँहरू पनि हेर्दै रहनुहोला सगरमाथा टेलिभिजन।